यो दशैंको सन्देश महत्त्वपूर्ण सन्देश। अब हामी परिवर्तनको फेजमा छौँ। हामीले राज संस्थाको कुरा गऱ्यौँ। राज संस्था सहितको लोकतन्त्र मुलुकमा चाहिन्छ भन्ने हाम्रो एउटा प्रमुख एजेन्डा हो। हामीले राष्ट्रियतालाई के भन्यौँ भने राष्ट्रियतालाई बचाउनका लागि राज संस्थाको कुरा पनि राष्ट्रियतासँगै जोडिएको छ। मुलुकको राष्ट्रियतालाई बचाउन राज संस्था चाहिन्छ, तर राज संस्था निरङ्कुश राज संस्था होइन, शासन गर्ने राजा होइनन्, लोकतन्त्रलाई स्वीकार गर्ने राजा। त्यसैले राज संस्था सहितको लोकतन्त्र र राजनीतिक शक्तिको स्रोत चाहिँ नागरिकहरू नै हुन् र नागरिकहरू सार्वभौम सत्ता सम्पन्न छन् भन्ने कुरोलाई पनि स्वीकार गर्ने राज संस्था, त्यस्तो किसिमको राज संस्था चाहिन्छ भनेर हामीले भन्यौँ। अब यो हाम्रो विचारले समाजमा एक किसिमको विवाद सिर्जना गर्यो। मान्छेहरूमा एक किसिमको कुन कित्तामा लाग्ने भन्ने अवस्था आयो। राजाको साथ दिने हो कि होइन, राजालाई पुनर्स्थापित गर्नुपर्छ भन्ने विचार ठिक हो कि होइन, गणतन्त्र भर्सेस राज संस्थाको जुन विचार आयो, यो विचारको निर्क्योल एकै दिनमा या 19 दिनमा या यति समय अवधिमा हुन सक्दैन थियो। तर जुन बेला हामीले राज संस्थाको विचार उठायौँ त्यो बेला मुलुकमा राज संस्थाको विषयमा छलफल हुन छोडिसकेको थियो। हामीले त्यस्तो अवस्थामा हामीले रिस्क लिएर उठायौँ। तर आज हेरौँ प्रत्येक ठाउँमा, अझ गाउँघरतिर त प्रत्येक घरमा र प्रत्येक पोलिटिकल पार्टीमा राज संस्थाको विषयमा छलफल हुन थाल्यो। त्यति मात्रै नभएर राज संस्थालाई स्पेस दिन थालियो। पछिल्ला दिनका कुरालाई हेर्ने भने नारायणमान बिजुक्सेले राज संस्थाप्रति एउटा पोजिटिभ दृष्टिकोण अगाडि सार्नुभयो। त्योभन्दा अगाडि किरण मोहन वैद्यले सकारात्मक दृष्टिकोण अगाडि सार्नुभयो। मुलुक बचाउनको लागि कुनै पनि शक्तिलाई निषेध गर्नु हुँदैन, सबै शक्ति मिलेर काम गर्नुपर्छ भन्ने दृष्टिकोण सीपी गजुरेलले सार्नुभयो। सीपी मैनालीले कम्युनिजमलाई पनि नेपाली धरातल सुहाउँदो गरी व्याख्या गर्नुपर्छ र त्यसमा निषेधको राजनीति गर्नु हुँदैन, राज संस्थालाई पनि स्पेस दिनुपर्छ भन्ने कुरो उठाउनुभयो। वामपन्थीहरूमा एक किसिमको पोलराइजेसन भएको छ। राष्ट्रवादी वामपन्थी अथवा प्रगतिशील शक्ति र वामपन्थी तर राष्ट्रवाद नभएका वामपन्थीहरू। अहिले विप्लवलाई हेर्नुहोस्, नारायणमान बिजुक्सेलाई हेर्नुहोस्, सीपी गजुरेललाई हेर्नुहोस्, मोहन वैद्यलाई हेर्नुहोस्, सीपी मैनालीलाई हेर्नुहोस्, यो जुन समूह छ त्योसँग हामी सहकार्य गरिराखेका छौँ। नारायणमान बिजुक्से 12 बुँदेमा उहाँले बोलिसक्नु भएको छ कि उहाँ 12 बुँदेमा उहाँको सहमति थिएन भन्ने कुरा उहाँले आफै प्रशस्त बोलिसक्नु भएको छ। मुलुकको अहिलेको अवस्थालाई देखेर कुनै पनि मुलुकलाई माया गर्ने राजनीतिक शक्ति एउटा निर्णयमा आइपुग्नु पर्ने अवस्था देखा पर्यो। त्यसैले उहाँहरू आफ्नै स्वविवेकले मुलुकको राजनीतिक परिस्थितिको विश्लेषण गरेर यो निष्कर्षमा आउनुभएको हो। हिजो म पनि गणतन्त्रवादी हो नि, म पनि गणतन्त्रको लागि जेल बसेको व्यक्ति हो नि, तर म अहिले त गणतन्त्रवादी होइन। सधैँ मुलुकको परिस्थिति एकै किसिमको हुँदैन। गणतन्त्रले यो मुलुकका समस्याहरू समाधान गरिदिएको भए हामीले गणतन्त्रको विषयमा प्रश्न उठाउनु पर्ने, औँला ठड्याउनु पर्ने हुँदैन थियो। तर गणतन्त्रले मुलुकका समस्या समाधान गर्न सकेन, मुलुकको जियो पोलिटिक्सलाई सम्बोधन गर्न सकेन। राजाले पनि हिजो ठुलो एम्बिसन राखे, शासन गर्ने, राजनीति गर्ने जुन एम्बिसन राखे, त्यो कारणले गर्दाखेरि राजतन्त्र धरापमा पर्यो, राजतन्त्र सिद्धियो। अब हामीले खोजेको राजा हिजोको राजतन्त्र होइन। हामीले खोजेको राजा 21औं शताब्दीको नागरिकको कित्तामा बस्ने, संविधानभित्र बस्ने, पार्लियामेन्टभित्र बस्ने, नागरिकको कित्तामा बस्ने राज संस्था। फर इक्जाम्पल हामीले सिंगानुक जस्तो राजा खोजेका हौँ, जापानको सम्राट जस्तो राजा खोजेका हौँ, ब्रिटेनको महारानी जस्तो राजा खोजेका हौँ, जसले एउटा मुलुकको एकताको प्रतीक र संरक्षकको भूमिका खेल्न सकोस्। राजाले राजनीति गर्ने होइन, त्यो पद होइन, त्यो एउटा संस्था हो। त्यो संस्था विवादमा आउनु हुँदैन, राजनीति विवादमा आउँछ। अहिले जति राज संस्थाको विषयमा जुन राजनीतिक माहौल बनेको छ नि, यो राजनीतिक माहौल बन्न पछाडि जुन भूमिका हाम्रो छ त्यो त सफलता हो नि। हामी विचारको युद्धमा छौँ, हामी शान्तिपूर्ण रूपमा रूपान्तरणको युद्धमा छौँ, हामी हतियारबन्द युद्धमा छैनौँ। अहिले मुलुक जसरी राजनीतिक रूपमा जुन किसिमका समीकरणहरू बनिराखेका छन्, यसरी नै जान सक्यो र यसरी हामीले तयारी गर्न सक्यौँ भने यो वर्षभित्रमा छिनोफानो हुन्छ,
यो वर्षभित्रमा धेरै लाग्यो आन्तरिकले तय गर्छ कि बाह्यले तय गर्छ? मलाई त आन्तरिकले तय गर्छ। धेरै लाग्यो वैशाखसम्ममा धेरै कुराहरू छिनोफानो हुन्छन्। त्यो समयसम्ममा पनि आन्दोलनबाट रूपान्तरण हुन सकेन भने हामी इलेक्सनमै जानुपर्छ। इलेक्सनको माध्यमबाट गरिने परिवर्तन भनेको समय लाग्छ। 2/3 ल्याउनु पर्यो कि त आम नागरिकले विश्वास गरेर हामीलाई 2/3 दिनु पर्यो। अदरवाइज 2/3 नल्याइकन संविधान परिवर्तन गर्न सकिँदैन। निर्वाचनको माध्यमबाट 2/3 बहुमत ल्याएर राज संस्था स्थापित गर्ने, संविधानमा परिमार्जन गरेर राज संस्था स्थापित गर्ने कुरा सजिलो कुरा होइन। त्यसले एउटा धेरै लामो समय लाग्न सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ। आन्दोलनका माध्यमबाट गर्ने कुरा त्योभन्दा छिटो हुन सक्छ। तर आन्दोलनको लागि त पिपुल आन्दोलित हुनु पर्यो, पिपुल सडकमा आउनु पर्यो, पिपुल संयमित, दृढ, विश्वास योग्य भएर आउनु पर्यो। त्यो वातावरणको सृजना मलाई लाग्छ छिटै हुन्छ भन्नेमा म विश्वस्त छु। तर यसमा अघि किन ढिलो भयो भन्ने कुरामा राजाको पनि भूमिका महत्त्वपूर्ण छ। हामी 21औं शताब्दीमा छौँ। 21औं शताब्दीमा पोलिटिकल पावर डेमोक्रेटिक प्रोसेसभन्दा बाहिर गएर कुनै एउटा व्यक्तिले एक्सर्साइज गर्ने कुराको परिकल्पना गर्न सकिँदैन। त्यस किसिमको राजा, हिजोका महेन्द्र जस्तो राजा या सम्पूर्ण राज्यको शक्ति आफ्नो हातमा लिएर शासन गर्ने राजा या राजतन्त्र या निरङ्कुश राजा फर्काउने कोसिस गर्नु भनेको त्यो राज संस्थालाई नै समाप्त पार्ने काम गर्नु हो। त्यो किसिमका विचारले, त्यो किसिमको उग्रताले राजा फर्किँदैनन्, त्यसलाई कसैले साथ दिँदैन। म पनि साथ दिन्न। 47 सालको संविधान फर्काएर राजा ल्याउँछु भन्ने कुरा पनि त्यति नै घातक छ। किनकि 47 सालको संविधानभित्र भएका थुप्रै तमाम कुराहरू छन्, त्यसको जिम्मा कसले लिने? 47 सालको संविधानभित्र 17,000 मानिस मारी, राजा वीरेन्द्रको हत्या भयो, मदन भण्डारीको हत्या भयो, राजा ज्ञानेन्द्र दुधीचोटि कु गरे, यी सब कुराको जिम्मा कसले लिन्छ? त्यो 47 को संविधानमै टेकेर गरिएका कुराहरू हो नि। हो, त्यसैले कुनै पनि परिवर्तन चाहिँ विगततिर फर्किँदैन। विगतको संविधान म बिउजाउँछु भनेर परिवर्तन हुँदैन। त्यसले केही साथीहरू बुझेर नबुझेर, गलत रूपमा, प्रायोजित रूपमा, जानेर नबुझेर कोही 47 सालको संविधानको कुरा गर्छन्, कोही 17 सालको संविधानको कुरा गरेर राजा महेन्द्र जस्तो राजा फर्काउँछौँ भन्छन्। यी सब चाहिँ यो एउटा आवेशमा आएर राजनीतिक थटलाई नबुझेर गरिने क्रियाकलाप हुन्। राजाले शासन चलाउने हो भने त्योभन्दा बेटर त अहिलेको गणतन्त्र नै छ। राजाले शासन चलाउने हो भने राजाले शासन चलाउनुभन्दा म गणतन्त्रको पक्षमा नै उभिन्छु। अहिले मुलुकलाई चाहिएको राजा किन हो भने शासन गर्नका लागि होइन। पोलिटिकल पावर कोसँग हुन्छ भन्ने पहिलो पोलिटिकल थटमा क्लियर हुनु पर्यो। पोलिटिकल पावरको स्रोत भनेको पिपल हुन्। पोलिटिकल पावरको स्रोत राजाले म हुन्छु भने या राजा हुन् भन्ने चिन्तन राख्यो भने तिनीहरू गल्ती हुन्छ, पोलिटिकल्ली मिस्टेक हुन्छ। मिस्टेकन पोलिटिकल बिलिफले समस्याको समाधान गर्दैन। त्यसले जुन विचार उठेको छ त्यो विचार गलत विचार हो, त्यसले समस्याको समाधान गर्दैन। त्यसैले म 47 सालको संविधानको पक्षमा पनि छैन, मैले सुरुदेखि भनिरहेको छु। त्यसले परिवर्तन रोक्छ, त्यसले राजा फर्काउँदैन, त्यसले राजतन्त्रलाई ल्याउन दिँदैन। सक्रिय राजाको कुराले, राजतन्त्रको कुराले त्यो पनि राजाको हितमा छैन। त्यसैले राजावादी, विभिन्न राजावादीहरूका यी विभिन्न किसिमका जुन विचारहरू आएका छन् त्यसले यो मुभमेन्टलाई एउटा निष्कर्षमा पुर्याउन लामो समय लागेको। मैले सुरुमै दुईटा कुराहरू राखेको छु। पर्मानेन्ट इन्स्टिट्युसनको कुरा, यहाँ त निष्पक्ष सबैले पत्याएको कुनै पनि दलमा नभएको व्यक्ति हेड अफ द स्टेट हुनुपर्छ, यहाँ त राजा हेड अफ द स्टेट हुनुपर्छ। हाम्रो विचार अहिले पनि त्यही हो। हामीले मुलुकका 5वटा मुख्य समस्याहरू आइडेन्टिफाई गऱ्यौँ। पहिलो हो भ्रष्टाचार, दोस्रो राष्ट्रियताको संरक्षण, तेस्रो राजनीतिक शुद्धिकरण, चौथो न्यायपालिकामा व्यापक सुधार, पाँचौँ सामाजिक न्यायको प्रत्याभूति। यी 5वटा एजेन्डा राखेर हामीले सुरु गरेको अभियानले मुलुकभरि नै एउटा छाप छोड्न सक्यो। हामीले भ्रष्टाचारको सम्बोधन कसरी गर्ने, शासकीय स्वरूपमा कसरी परिवर्तन गर्ने भन्ने सन्दर्भमा
र यी 5वटा समस्यालाई सम्बोधन गर्ने सवालमा उठाएका एजेन्डाहरू र समस्याका समाधानहरूलाई नागरिकहरूले बहुत चासोपूर्वक हेरी मन पराए र अहिले आएर त नेताहरूले पनि हाम्रा कुराहरू बोल्न थाल्नु भएको छ। त्यसर्थमा हाम्रो यो 3-3.5 वर्षको आन्दोलन चाहिँ एजेन्डालाई पहिचान गर्ने र स्थापित गर्ने र त्यो एजेन्डाप्रति नागरिकहरूको साथ समर्थन पाउने कुरामा नै सीमित रहेर त्यस अर्थमा हामी एक हदसम्म सफल रह्यौँ। एक हदसम्म अब हामी परिवर्तनको फेजमा छौँ। हजुर हजुर। अहिलेको हाम्रो अबको फेज भनेको सत्यकै लडाई हो तपाईहरुको? यो निश्चित रूपमा सत्यको लडाई हो। यसका 2-3वटा कारण छन्। एउटा कारण त हामीले राज संस्थाको कुरा गऱ्यौँ। राज संस्था सहितको लोकतन्त्र मुलुकमा चाहिन्छ भन्ने हाम्रो एउटा प्रमुख एजेन्डा हो। हामीले राष्ट्रियतालाई के भन्यौँ भने राष्ट्रियतालाई बचाउनका लागि राज संस्थाको कुरा पनि राष्ट्रियतासँगै जोडिएको छ। मुलुकको राष्ट्रियतालाई बचाउन राज संस्था चाहिन्छ, तर राज संस्था निरङ्कुश राज संस्था होइन, शासन गर्ने राजा होइनन्, लोकतन्त्रलाई स्वीकार गर्ने राजा। त्यसैले राज संस्था सहितको लोकतन्त्र र राजनीतिक शक्तिको स्रोत चाहिँ नागरिकहरू नै हुन् र नागरिकहरू सार्वभौमसत्ता सम्पन्न छन् भन्ने कुरोलाई पनि स्वीकार गर्ने राज संस्था, त्यस्तो किसिमको राज संस्था चाहिन्छ भनेर हामीले भन्यौँ। अब यो हाम्रो विचारले समाजमा एक किसिमको विवाद सिर्जना गर्यो। मान्छेहरू मा एक किसिमको कुन कित्तामा लाग्ने भन्ने अवस्था आयो। राजाको साथ दिने हो कि होइन, राजालाई पुनर्स्थापित गर्नुपर्छ भन्ने विचार ठिक हो कि होइन, गणतन्त्र भर्सेस राज संस्थाको जुन विचार आयो, यो विचारको निर्क्योल एकै दिनमा या 19 दिनमा या यति समय अवधिमा हुन सक्दैन थियो। तर जुन बेला हामीले राज संस्थाको विचार उठायौँ त्यो बेला मुलुकमा राज संस्थाको विषयमा छलफल हुन छोडिसकेको थियो। हामीले त्यस्तो अवस्थामा हामीले रिस्क लिएर उठायौँ। तर आज हेरौँ प्रत्येक ठाउँमा, अझ गाउँघरतिर त प्रत्येक घरमा र प्रत्येक पोलिटिकल पार्टीमा राज संस्थाको विषयमा छलफल हुन थाल्यो। त्यति मात्रै नभएर राज संस्थालाई स्पेस दिन थालियो। पछिल्ला दिनका कुरालाई हेर्ने भने नारायणमान बिजुक्सेले राज संस्थाप्रति एउटा पोजिटिभ दृष्टिकोण अगाडि सार्नुभयो। त्योभन्दा अगाडि किरण मोहन वैद्यले सकारात्मक दृष्टिकोण अगाडि सार्नुभयो। मुलुक बचाउनको लागि कुनै पनि शक्तिलाई निषेध गर्नु हुँदैन, सबै शक्ति मिलेर काम गर्नुपर्छ भन्ने दृष्टिकोण सीपी गजुरेलले सार्नुभयो। सीपी मैनालीले कम्युनिजमलाई पनि नेपाली धरातल सुहाउँदो गरी व्याख्या गर्नुपर्छ र त्यसमा निषेधको राजनीति गर्नु हुँदैन, राज संस्थालाई पनि स्पेस दिनुपर्छ भन्ने कुरो उठाउनुभयो। यी त धेरै ठुला उपलब्धि रह्यो नि। त्यसैले अहिले यहाँहरूले देखिरहनु भएको छ कि वामपन्थीहरूमा एक किसिमको पोलराइजेसन भएको छ। राष्ट्रवादी वामपन्थी अथवा प्रगतिशील शक्ति र वामपन्थी तर राष्ट्रवाद नभएका वामपन्थीहरू। अहिले विप्लवलाई हेर्नुहोस्, नारायणमान बिजुक्सेलाई हेर्नुहोस्, सीपी गजुरेललाई हेर्नुहोस्, मोहन वैद्यलाई हेर्नुहोस्, सीपी मैनालीलाई हेर्नुहोस्, यो जुन समूह छ त्योसँग हामी सहकार्य गरिराखेका छौँ। तर एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ यहाँले जो व्यक्तिको नाम दिनुभयो, सीपी गजुरेल, नारायणमान बिजुक्से, विप्लवकै कुरा पनि आयो त्यसमा। नेपालमा राजतन्त्र उन्मूलन गर्नको लागि उहाँहरूको प्रमुख भूमिका रहेको छ। अझ नारायणमान बिजुक्सेको पार्टी त 12 बुँदे दिल्ली सम्झौतामा पनि सहभागी भएको पार्टी हो। ती जो पार्टीहरू छन्, ती जो मानिसहरू छन्, एक्कासी उहाँहरू कसरी राज संस्थामा सहमत हुनुभयो, कसरी युटर्न भयो, यो के हो खास? यो यसको पछाडि के हो भने नारायणमान बिजुक्से 12 बुँदेमा उहाँले बोलिसक्नु भएको छ कि उहाँ 12 बुँदेमा उहाँको सहमति थिएन भन्ने कुरा उहाँले आफै प्रशस्त बोलिसक्नु भएको छ। त्यसैले उहाँको त्यो विषयमा उहाँले नै बोल्नुहुन्छ, मैले यति मात्रै क्ल्यारिटी राखेँ। मुलुकको अहिलेको अवस्थालाई देखेर कुनै पनि मुलुकलाई माया गर्ने राजनीतिक शक्ति एउटा निर्णयमा आइपुग्नु पर्ने अवस्था देखा पर्यो। त्यसैले उहाँहरू आफ्नै स्वविवेकले मुलुकको राजनीतिक परिस्थितिको विश्लेषण गरेर यो निष्कर्षमा आउनुभएको हो। हिजो म पनि गणतन्त्रवादी हो नि, म पनि गणतन्त्रको लागि जेल बसेको व्यक्ति हो नि।
तर म अहिले त गणतन्त्रवादी होइन। सधैँ मुलुकको परिस्थिति एकै किसिमको हुँदैन। गणतन्त्रले यो मुलुकका समस्याहरू समाधान गरिदिएको भए हामीले गणतन्त्रको विषयमा प्रश्न उठाउनु पर्ने, औँला ठड्याउनु पर्ने हुँदैन थियो। तर गणतन्त्रले मुलुकका समस्या समाधान गर्न सकेन, मुलुकको जियो पोलिटिक्सलाई सम्बोधन गर्न सकेन। राजाले पनि हिजो ठुलो एम्बिसन राखे, शासन गर्ने, राजनीति गर्ने जुन एम्बिसन राखे, त्यो कारणले गर्दाखेरि राजतन्त्र धरापमा पर्यो, राजतन्त्र सिद्धियो। अब हामीले खोजेको राजा हिजोको राजतन्त्र होइन। हामीले खोजेको राजा 21औं शताब्दीको नागरिकको कित्तामा बस्ने, संविधानभित्र बस्ने, पार्लिमेन्टभित्र बस्ने, नागरिकको कित्तामा बस्ने राज संस्था। फर इक्जाम्पल हामीले सिंगानुक जस्तो राजा खोजेका हौँ, जापानको सम्राट जस्तो राजा खोजेका हौँ, ब्रिटेनको महारानी जस्तो राजा खोजेका हौँ, जसले एउटा मुलुकको एकताको प्रतीक र संरक्षकको भूमिका खेल्न सकोस्। राजाले राजनीति गर्ने होइन, त्यो पद होइन, त्यो एउटा संस्था हो। त्यो संस्था विवादमा आउनु हुँदैन, राजनीति विवादमा आउँछ। केही कुराहरू अहिले मुलुक जसरी राजनीतिक रूपमा जुन किसिमका समीकरणहरू बनिराखेका छन्, यसरी नै जान सक्यो र यसरी हामीले तयारी गर्न सक्यौँ भने यो वर्षभित्रमा छिनोफानो हुन्छ। यो वर्षभित्रमा धेरै लागे आन्तरिकले तय गर्छ कि बाह्यले तय गर्छ? मलाई त आन्तरिकले तय गर्छ। धेरै लागे वैशाखसम्ममा धेरै कुराहरू छिनोफानो हुन्छन्।